The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी राष्ट्रपति निर्वाचनको मिति तथा संसदमा विपक्षी दलको मान्यताको विषयमा उत्पन्न संवैधानिक र कानूनी विवादको सन्दर्भमा केन्द्रित रहेर संविधानविद टीकाराम भट्टराईसँग कुराकानी गर्दैछौं। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5441 905 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरुलाई अनुरोध गर्दछु। आजका हाम्रा कार्यक्रमका अतिथि संविधानविद टीकाराम भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अनिलजी। मुलुकमा अहिले दुईवटा संवैधानिक र कानूनी विवाद भएको विषयहरू उत्पन्न भएको छ। एउटा भनेको राष्ट्रपतिको निर्वाचनको मिति अनि अर्को भनेको प्रतिनिधि सभामा विपक्षी दलको मान्यताको विषय छ। त्यो मध्ये मैले सुरुमा विपक्षी दलको मान्यताको विषयमा तपाईसँग कुराकानी गर्न चाहे। संसद सचिवालयले पत्र पठाएपछि के नेपाली कांग्रेसले अब प्रमुख प्रतिपक्षको मान्यता पाएको हो? संसद सचिवालयको पत्र जसरी सार्वजनिक भएको छ, हामीले पनि सार्वजनिक सञ्चार माध्यममा त्यो पत्रको बेहोरा हेर्यौं। त्यो पत्रको बेहोरा हेर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मान्यता सम्बन्धमा त्यो पत्रमा कुनै पनि कुरा उल्लेख भएको देखिँदैन र त्यो पत्रले मान्यता दियो भनेर जसरी सञ्चार माध्यममा प्रचारित भयो, अलि विश्वसनीय सञ्चार माध्यमहरूले पनि त्यो ढङ्गले समाचार सम्प्रेषित गरे, तर त्यो बेहोरा नपढिकन, त्यसको अन्तर्य नबुझिकन त्यो पत्रको बारेमा त्यसरी प्रचार गरिएको जस्तो लाग्दछ। साधारण रूपमा भन्दाखेरि त्यो पत्रमा नेपाली कांग्रेसको संसदीय दलले प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा सम्बन्धी कानुनी व्यवस्था के छ भनेर संसद सचिवालयलाई सोध्यो। त्यो सोद्धाखेरि संसद सचिवालयले प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा सम्बन्धमा संसदका पदाधिकारी सम्बन्धी ऐनको दफा यति र अनुसूची यतिमा यस्तो यस्तो व्यवस्था छ भन्ने कुरा, कानुनमा जे कुरा थियो त्यो कुरा जस्ताको तस्तै कपी गरेर इन्भर्टेड कमा भित्र राखेर त्यसको जवाब दियो। अर्थात् त्यसको अर्थ कांग्रेसले प्रतिपक्षी दलको नेताको सेवा कति हुन्छ भनेर सोध्यो, यति हुन्छ, कानुनमा यस्तो व्यवस्था छ भनेर संसद सचिवालयले त्यसको जवाब दियो। त्यो पत्रमा त्योदेखि बाहेक अर्को कुनै पनि कुरा छैन। त्यसो भएको हुनाले त्यसले त्यो यो समस्या समाधान भयो अथवा निराकरण भयो, बहसको अन्त्य गर्यो भन्ने कुरा चाहिँ कुनै पनि अर्थमा भन्न सकिँदैन। तर नि भट्टराईज्यू, सचिवालयको पत्रमा भनिएको छ प्रतिनिधि सभामा विपक्षी दलको नेता माननीय श्री शेरबहादुर देउवाजीले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले प्राप्त गर्ने सुविधा माग भइआएको सन्दर्भमा सो सुविधा चाहिँ जुन पारिश्रमिक र सुविधा सम्बन्धी ऐन छ त्यही अनुसार हुन्छ भनेपछि त संसद सचिवालयको पत्रले त त्यो प्रश्न पारेन र भने? होइन अनिलजी, त्यसमा तपाईँले अहिले पढेकै भाषा मसँग छ त्यो पत्र। कांग्रेसले संसदमा प्रमुख प्रतिपक्षी दलका नेता मान्य शेरबहादुर देउवाको सेवा सुविधा कति हुन्छ भनेर आफ्नो बेहोरामा उल्लेख गर्यो अनि संसद सचिवालयले जवाफ दिँदा त्यो बेहोरा जस्ताको तस्तै सार्यो। जस्ताको तस्तै सारेर फलानु कानुन बमोजिम यो हुन्छ भन्यो। न त कांग्रेसले प्रमुख प्रतिपक्षी दल को हो भनेर सोध्यो, न त संसद सचिवालयले प्रमुख प्रतिपक्षी दल चाहिँ नेपाली कांग्रेस हो भनेर नै जवाफ दियो। त्यसैले यसले यो समस्याको समाधान र निराकरण गर्यो भन्ने कुरा चाहिँ गलत हो। र अर्को कुरा हेर्नुहोस्, कस्तो विडम्बनापूर्ण कुरा भने अब एउटा संसद सचिवालयको कर्मचारीले हामीलाई प्रमुख प्रतिपक्षी दलको नेताको मान्यता दियो भनेर कांग्रेस जनहरू मक्ख पर्ने, अनि संसद सचिवालयको त्यो पत्रको आधारमा अब समस्या समाधान भयो भनेर प्रचारित हुने कुरा कति विडम्बनापूर्ण कुरा छ भन्नुहोस् त। तर प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि नेपाली कांग्रेसले हामी प्रमुख प्रतिपक्षमा बस्छौं भनेर भन्छ भने उसले प्रमुख प्रतिपक्षको हैसियत पाउँदैन र सोझो अर्थमा? होइन, एकछिनका लागि मान्नुहोस् न, कोही मान्छे चाहिँ सरकारमा संलग्न भएर पनि म प्रमुख प्रतिपक्षी दलको रूपमा बस्छु अथवा प्रतिपक्षी बेन्चमा बस्छु भन्यो भने त्यसले भन्दा हुन्छ कि कानुनले निर्धारण गर्दा हुन्छ? कानुनले जे भन्छ, संविधानले जे भन्छ, संसदीय अभ्यासले जे भन्छ त्यसले पनि निर्धारण गर्ने हो त। कांग्रेसले
म बस्छु, अब विपक्षी बेन्चमा बसिरहेको छु, त्यसैले म प्रतिपक्षी हुँ भनेर उसले घोषणा गर्ने कुरा हो र यो उसले घोषणा गर्ने कुरा होइन। यो कानुनले जे भन्छ त्यो गर्ने कुरा हो। छोटो छ हाम्रो रेडियो अन्तर्वार्ता, म तपाईँलाई एकदमै संक्षिप्त भन्न चाहन्छु। 3वटा अवस्था छ प्रमुख प्रतिपक्षी दल कसरी निर्धारण हुन्छ भन्ने कुरामा कानुनमा प्रष्ट रूपमा सरकारमा संलग्न वा मन्त्री परिषद गठन गर्न समर्थन दिने दलदेखि बाहेक जसको 10% छ, त्यो 10% छ, एउटा दल छ भने त्यही हुन्छ। 10% भएका एक वा एकभन्दा बढी दल छन् भने त्यो आपसमा मिलेर जल्ला उनीहरूले भन्छन् त्यही हुन्छ। 10% ल्याउने कोही पनि त्यस्ता छैनन् भनेदेखि 10% नल्याउनेहरूले आपसमा फलानु हो प्रमुख प्रतिपक्षी दलको नेता भनेर सहमति गरे भने त्यही सहमति बमोजिम हुन्छ। यो माथिका 3वटा अवस्थामा समस्याको समाधान भएन र 10% ल्याउने पनि कुनै दल। तपाईले भन्नुभएको कानुनको विषय उठाउँदा हेर्दाखेरि पनि मन्त्री परिषद गठनमा समर्थन गर्ने दल भन्नाले पो विश्वासको मत दिने दल होइन। राष्ट्रपति कहाँ गएर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हस्ताक्षर गरेको दल त नेपाली कांग्रेस होइन नि, होइन र? हो, त्यहीँनेरि गलत व्याख्या भइरहेको छ अनिलजी। कसरी? संविधानको धारा 76(2) बमोजिमको यो सरकार हो। संविधानको धारा 76(2) ले के भन्छ भने प्रतिनिधि सभाकोमा 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त कुनै पनि प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने छ भन्ने व्यवस्था छ। नियुक्त गर्ने भन्ने भाषा छ त्यहाँ। त्यसैले समर्थन गर्ने भन्ने धारा 76 को व्यवस्था होइन। त्यसैले राष्ट्रपतिकामा हस्ताक्षर बुझाउने पो हो त सरकारमा संलग्न हामी होइनौँ भनिरहेछ कांग्रेसले। त्यो सरासर संविधानको विपरीत छ, किनभने त्यो चाहिँ राष्ट्रपतिका हस्ताक्षर बुझाउने दल भनेको चाहिँ प्रधानमन्त्रीको नियुक्तिको लागि हस्ताक्षर बुझाउने दलहरू हुन्, प्रधानमन्त्रीलाई समर्थन गर्ने दल होइनन्। सरकारको जन्म पार्लियामेन्टबाट हुन्छ, प्रधानमन्त्रीको जन्म चाहिँ राष्ट्रपति कार्यालयबाट हुन्छ। त्यो हिसाबले 76(2) बमोजिम हस्ताक्षर बुझाउने दल मात्रै सरकार समर्थन दल हुन्छ भन्न मिल्दैन। एक। दोस्रो, यो प्रतिपक्षी दल को हो को होइन भन्ने कुरा चाहिँ 3वटा कुरामा मेजरमेन्ट हुन्छ, यसको मापन हुन्छ। यो बेलायती अभ्यासबाट विकसित हुँदै आएको हो। त्यो 3वटा कुराको मापन के हो भन्दाखेरिमा सबभन्दा पहिलो शर्त नै विपक्षी दल भनेको सरकारको संलग्नतामा, सरकार गठनमा आफ्नो असंलग्नता जनाउने दल हुनु त्यसको पहिलो आधारभूत तत्त्व हो सरकार मन्त्री परिषदको गठनमा। यहाँ के भयो, प्रधानमन्त्री पुष्पकमल दाहाल नियुक्त हुनुभयो, 3 जना 4 जना कतिको पहिलो मन्त्री परिषद बन्यो। त्यसपछि सत्तारूढ दलहरूको बीचमा न्यूनतम साझा कार्यक्रम बन्यो। न्यूनतम साझा कार्यक्रमका आधारमा अब पार्लियामेन्टमा मत माग्ने र अनि यही कार्यक्रममा समर्थन गर्ने दलहरू चाहिँ सरकारमा संलग्न हुने भन्ने उहाँहरूले सत्तारूढ दलले त्यो न्यूनतम साझा कार्यक्रम बनाए। प्रधानमन्त्रीले विश्वासको मत माग्दाको तपाईँले यदि अडियो भिडियो रेकर्ड अहिले पनि हामीले हेऱ्यौँ भने यो न्यूनतम साझा कार्यक्रम बनाएको छौँ, हामी यसमा मत दिएर मलाई विश्वासको मत दिनुहोस् भन्नुभयो। त्यो आधारमा कांग्रेसले विश्वासको मत दियो। भन्नुको अर्थ न्यूनतम साझा कार्यक्रममा पनि कांग्रेसले समर्थन गरेर अनि मन्त्री परिषदको विस्तार भएको छ। त्यसो भए हुनाले मन्त्री परिषदको गठनमा कांग्रेसको समर्थन मात्र होइन कि न्यूनतम साझा कार्यक्रममा पनि कांग्रेसको समर्थन छ। अब सरकारको नीति कार्यक्रममा समर्थन गर्ने दल पनि विपक्षी दल हुन्छ भन्यौँ भने त यो संसदीय व्यवस्थाको आधारभूत चरित्र नै हामीले नबुझेको हो। त्यसो भए हुनाले यो तर्कले त संसदभित्र अब प्रतिपक्षी कोही हुन सक्दैन भन्ने देखाएन र? प्रतिपक्षी विहीन बनाउने तर्क भएन र यो? होइन, त्यसमा नेमकिपा र जनमोर्चाले त्यसमा समर्थन गरेका छैन। एक। र त्यो प्रतिपक्षी दल होइन कांग्रेस यसै पनि, र अरू समर्थन गर्ने दलहरू पनि होइनन्। अब त्यो नहुनका लागि प्रमुख प्रतिपक्षी दल चाहिन्छ भन्ने हो, संसदीय व्यवस्थाको आधारभूत मान्यताभित्रै हामी बस्छौँ भन्ने हो भने कांग्रेसले वा अरू 10% मत ल्याउने कुनै पनि दलले त्यो समर्थन फिर्ता लिएर म प्रतिपक्षमा बस्छु भन्न पाउने स्वतन्त्रता। तर नि तपाईले भन्नुभएको र तपाईले कोट गर्नुभएको प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सो भन्दा बढी सदस्य भएको दल मध्ये सबैभन्दा बढी सदस्य भएको दल विपक्षी दल हुनेछ भन्ने छ नि। यसमा त नेमकिपा र जनमोर्चाको त्यो संसदीय अङ्कगणित उहाँहरूसँग पनि उपलब्ध छैन भनेपछि उहाँहरू पनि त विपक्षी दल बन्न त सक्नुहुन्न। होइन, मैले अर्को पनि कुरा भने, अघि तपाईँले ध्यान दिनु होला अनिलजी। त्यस्तो 10% नपुग्ने दलहरू पुग्ने दलहरू छैनन् भने 10% नपुग्नेहरूले
आपसमा मिलेर एकजना तोके भने त्यही हुन्छ प्रमुख प्रतिपक्षी दल। 10% भन्दा कम मत प्राप्त गर्नेले। उनीहरू मिल्न सकेनन् भने सभामुखले तोकिदिएको चाहिँ प्रतिपक्षी दल हुन्छ भनेर त प्रष्ट लेखिएको छ कानुनमा। यो पढ्नलाई कुनै कानुनको विद्यार्थी वकिल नै चाहिँदैन। 1 कक्षा पढ्ने सानो अक्षर फुटाउन सक्ने विद्यार्थीले, सानो बालकले पनि त्यो कानुन पढ्न सक्छ। त्यसो भए हुनाले यो चाहिँ कानुनी व्यवस्था आफैमा प्रष्ट छ। नेपाली कङ्ग्रेसले आफ्नो जीवनमै गरेका धेरै महत्त्वपूर्ण गल्तीहरूमध्ये यो एउटा गल्ती हो। म अथवा तपाईँ कसलाई भोट दिन्छौँ भन्ने कुरा गौँडो यो सवालमा कङ्ग्रेस जस्तो पुरानो पार्टी र आफूलाई संसदीय प्रजातन्त्रको जननी मान्ने, आफू चाहिँ त्यसको सबभन्दा बढी स्वामित्व मैले लिन्छु, वामपन्थीहरूले लिँदैनन् भन्ने मान्छेले आज प्रधानमन्त्रीलाई जसरी समर्थन गरेको छ, प्रधानमन्त्रीलाई मात्रै होइन नीति कार्यक्रम, मैले अघि पनि भने न्यूनतम साझा कार्यक्रमका आधारमा पुष्पकमल दाहालले मत माग्नुभयो, उसले समर्थन गर्यो कङ्ग्रेसले। भनिसकेपछि नेपाली कङ्ग्रेस आज बिपी कोइरालाले जन्माएको गणेशमान र स्वर्गीय कृष्णप्रसाद कोइराला, सुवर्ण शमशेरहरूको त्यत्रो योगदान र हजारौंको बलिदान भएको कङ्ग्रेस आज राष्ट्रपति पद प्राप्त गर्ने वा 1-2 जना मन्त्री प्राप्त गर्ने नाउँमा त्यो त राजनीतिक विषय भयो। चरित्र भुल्दैछ। त्यो त राजनीतिक विषय भयो। तत्कालीन समयमा नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा विश्वासको मत दिँदा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हुने, अहिले चाहिँ नहुने, यसरी कसैले प्रश्न गर्यो भने? हो, यो प्रश्न तपाईँले मजाले गर्नुपर्छ। त्यसको उत्तर पनि शानका साथ दिन सकिन्छ कानुनी र संवैधानिकमा। कसरी के हुन्छ भन्नुहुन्छ भने काङ्ग्रेसका मित्रहरू त्यसलाई मिसलिड गरिरहनु भएको छ। मनमोहनजीको पालामा पनि हामीले दिएका थियौँ नि भनिरहनु भएको छ। मनमोहनजीको पालाको सरकार भनेको त्यति बेलाको संविधानको धारा 42(1) अथवा अहिलेको धारा 42(3) बमोजिमको सरकार त्यति बेलाको, अहिलेको धारा 76(3) बमोजिम। सहजताका लागि रेडियो सुनिरहनु भएका तमाम उसको लागि म के भन्छु, त्यति बेलाको 42(3) र अहिलेको 76(3) भनेको प्रतिनिधि सभामा उपस्थित भएको कसैले बहुमत पनि ल्याएन, 2 वा 2 भन्दा बढी दल मिलेर सरकार पनि बनाउन सकेनन् भने तेस्रो अप्सनमा के हुन्छ भन्दाखेरिमा अनि सबभन्दा ठुलो दलले सरकार बनाउँछ। सबभन्दा ठुलो दलले सरकार बनाउँदाखेरि चाहिँ यदि त्यो सरकारलाई समर्थन नगर्दाखेरि तुरुन्तै त्यति बेलाको 42(4) अहिलेको 76(5) बमोजिम के हुन्छ भन्दा मध्यावधि निर्वाचनमा जानुपर्ने हुन्छ। त्यो मध्यावधि निर्वाचनमा जाने खतराबाट रोक्नका लागि बाध्यात्मक रूपमा कङ्ग्रेसले मनमोहन अधिकारीलाई सरकारलाई समर्थन गरेको हो। संसारमै के हुन्छ भने सरकार गठन हुन नसक्दाखेरि, भर्खरै चुनाव भएको छ, सरकारै गठन हुन सकेन भने त्यो बाध्यताको बीचमा दिएको समर्थन र अहिले सत्तारूढ दलसँग 169 जनाको समर्थन हुँदाहुँदै कङ्ग्रेसले दिएको समर्थनमा त आकाश र पातालको फरक छ नि। मनमोहनजीलाई त्यतिखेर समर्थन नदिएको थियो भने कङ्ग्रेस आफै एमाले भन्दा सानो भएको थियो, तुरुन्तै 6 महिनामा चुनाव भन्दा त्योभन्दा सानो हुन्छ भन्ने त्यो डरका साथ त्यसरी सबभन्दा ठुलो दलको सरकार बन्यो भने चाहिँ संसारमा नै पार्लियामेन्ट्री प्र्याक्टिस भएका मुलुकमा तत्काल मध्यावधिमा जाने खतरालाई रोक्नका लागि संसदका सबै दलहरूले सरकारको समर्थन गर्छन्। त्यसैले त्यसमा र यसमा आधारभूत भिन्नता छ। त्यो अभ्यास देखाएर हामीले त्यति बेला पनि दिएका थियौँ, प्रमुख प्रतिपक्षी भयौँ, अहिले पनि भयौँ भनेर त्यो यान्त्रिक कुरा गरेर हुँदैन, यो राजनीतिक र संवैधानिक कुरा गर्नु। अब यो संवैधानिक विषयको निरूपण सभामुखबाट हुनेवाला छ कि यो अदालतसम्म पुग्न सक्छ? अब सभामुखजीले त्यो एउटा निर्णय गर्नुभयो भने त्यही पनि टुङ्गिन सक्छ। अब सभामुखको निर्णयमा चित्त बुझेन, सभामुखको निर्णय पनि संविधान र कानुन अनुकूल भएन भन्ने लाग्यो भने कुनै रूपमा यो अदालतमा जान्छ होला जस्तो लाग्छ। तर मलाई के लाग्छ अनिलजी भने कङ्ग्रेसको यो अहिलेको पोजिसनको बारेमा जसरी उसकै दलभित्र र बाहिर पनि व्यापक रूपमा आलोचना भएको छ, त्यो आलोचनालाई कङ्ग्रेसले सुन्छ र मलाई लाग्छ केही दिनभित्रै राष्ट्रपतिको निर्वाचन अगाडि नै कङ्ग्रेसले चाहिँ समर्थन फिर्ता लिएर प्रमुख प्रतिपक्षी दलको रूपमा बस्छ होला भन्ने म चाहिँ अपेक्षा गर्दछु। त्यसो भए हुनाले अदालतसम्म वा सभामुखले निर्णय गर्नुपर्ने बिन्दुसम्म यो जाँदैन होला भन्ने मलाई लाग्छ। अब मैले तपाईँसँग राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको सन्दर्भमा जुन खालका विवादहरू बाहिर सतहमा आएका छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहे। संविधान र ऐनको व्यवस्था बाजिएको भन्दै राष्ट्रपतिको निर्वाचनमा अन्यल उत्पन्न भएको छ, यो त्यति धेरै विवाद गर्नुपर्ने विषय हो कि होइन? यो धेरै विवाद गर्नुपर्ने विषय होइन अनिलजी, यो बाजिएकै छैन। संविधानको धारा 63 मा प्रष्ट रूपमा
राष्ट्रपतिको कार्यकाल 6 वर्षको हुन्छ भन्यो। 5 वर्षको भन्यो होला। सरी 5 वर्षको भन्यो। अनि 5 वर्षको भनेपछि 63(2) गएर फेरि अर्को राष्ट्रपति नआउन्जेलसम्म त्यही राष्ट्रपतिले चाहिँ काम गर्नेछ भन्ने कुरा पनि त्यो राखियो। र राष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनमा गएर के भन्यो भने पदावधि सकिएर वा अन्य कुनै कारणले पद रिक्त भएमा त्यसरी पद रिक्त भएको मितिले 1 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन आयोगले मिति तोक्नेछ भन्ने कुरा गर्यो। 1 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी मिति तोक्ने कुरा हो भनेपछि अहिलेको राष्ट्रपतिको कार्यकाल फागुन 29 सम्म 1 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी भन्ने त्यो कानुनको भाषा हेर्दाखेरि र संविधानको धारा 63 ले 5 वर्ष हुन्छ भनेर तोकेको कुरा दुईटैलाई हेर्दाखेरि त्यो चाहिँ 63 यो संविधान र कानुन अनुकूल नै छ। त्यो 5 वर्ष पुगेको भोलिपल्ट त राष्ट्रपति पद 1 मिनेट पनि खाली राख्नु हुँदैन। अर्को राष्ट्रपति आएर काम सम्पन्न गरिसक्नुपर्छ। त्यसको भोलिपल्ट अर्को राष्ट्रपति आएर काम सम्पन्न गरिसक्नका लागि निर्वाचन त त्योभन्दा अगावै हुनुपर्छ। अनि निर्वाचनको मिति तोकिसकेपछि पहिला प्राकृतिक कारणले वा दैविक कारणले वा महामारीको केही कारणले गर्दा निर्वाचन मिति तलमाथि गर्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यसलाई हेरेर राष्ट्रपति चाहिँ तिमी तम तयार भएर राख है भन्ने कुरा गर्नका लागि मात्रै त्यो कानुनमा 1 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने छ भन्ने कुरा राखिएको हो। अब 1 महिना निर्वाचन सम्पन्न गरिसकेपछि जहिले अहिलेको राष्ट्रपतिको कार्यकाल सकिन्छ त्यसको भोलिपल्ट नयाँ राष्ट्रपतिले आफ्नो पद बहाल गर्ने हुनाले यसमा कुनै पनि विवाद दुविधा र संविधानसँग कान बाजिएको भन्ने कुरा देखिँदैन। एक अर्को बाहिरको हामीले अभ्यास हेऱ्यौँ राष्ट्रपतिको भनेदेखि के देखिन्छ भने कुलिङ पिरियड राख्ने अवस्था देखिन्छ। त्यो भनेको नयाँ राष्ट्रपति निर्वाचित भइसकेपछि पनि राष्ट्रपतिका काम कर्तव्य र अधिकार सम्बन्धमा ऊ जानकार हुने, अभ्यासहरू बुझ्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा उसले जान्ने, त्यो अवस्थाको लागि 1 महिनाको राखिन्छ। यसमा अमेरिकी राष्ट्रपतिको निर्वाचन सम्बन्धी हामीले प्रावधान हेऱ्यौँ भने त संविधानमा नै मिति घोषणा गरिएको छ। यो वर्षको यो महिनाको यो मङ्गलबार चुनाव हुन्छ भनेर भनिएको छ। अनि त्यहाँ अमेरिकामा पनि 2टा राष्ट्रपतिहरू 3-4 महिना रहने अवस्था हुन्छ। यो सबै अभ्यासलाई हेरेर हामीले संविधान र कानुन तदनुकूल बनाएको हुनाले यो संविधान र कानुनमा कुनै पनि दुविधा छैन। चुनावको मिति तोकिन्छ, चुनाव हुन्छ, नवनिर्वाचित राष्ट्रपतिको हैसियतले काम नगरिकन बस्नुहुन्छ र जहिले कार्यकाल सिद्धिन्छ वर्तमान राष्ट्रपतिको नयाँ राष्ट्रपतिले त्यसलाई पदभार ग्रहण गर्नुहुन्छ र काम अगाडि बढ्छ। यो विवादको विषय कुनै छैन। यसलाई तपाईले भन्नुभएको जस्तै व्यवस्था त हाम्रो राष्ट्रिय सभामा पनि छ नि हैन? कसैको चाहिँ कार्यकाल सकिँदैछ भने अगावै निर्वाचन हुन्छ, पछि चाहिँ कार्यकाल सुरु हुने चाहिँ प्रावधान त हामी कहाँमै पनि छ। मैले अर्को बुझ्न खोजेको भनेको नयाँ राष्ट्रपतिको कार्यकाल 1 महिना कम हुने अनि त्यो अवस्थामा राष्ट्रपतिको पदावधि 5 वर्ष हुन्छ भन्ने संविधानको प्रावधानका कारण चाहिँ बाजियो भन्ने तर्क छ नि। यसमा तपाईँको धारणा के हो? हो, त्यो चाहिँ बाजिएको छैन। 1 महिना राष्ट्रपतिको कार्यकाल 1 महिना भनेको शपथ ग्रहण गरेको मितिबाट कार्यकाल प्रारम्भ हुन्छ। शपथ नगरिकन कार्य नै प्रारम्भ नगरिकन कार्यकाल प्रारम्भ नहुने भएको हुनाले निर्वाचन हुने बित्तिकै शपथ ग्रहण गराइयो भने चाहिँ हरेक राष्ट्रपतिको कार्यकाल 1 महिना घट्छ र त्यो 12औं राष्ट्रपति पुग्दा 1 वर्ष नै घट्छ। त्यो तर्क जायज हो। तर शपथ नगरिकन कार्यकाल प्रारम्भ नहुने हुनाले जुन दिन उहाँको यो पद रिक्त हुन्छ त्यसको भोलिपल्ट नै पद बहाल हुने हुनाले पद बहाल भएको मितिदेखि कार्यकाल प्रारम्भ हुन्छ। त्यहाँदेखि 5 वर्षको गणना हुने भएको हुनाले यो घट्छ भन्ने कुरा चाहिँ होइन अनिलजी। तदनुकूल मिलाउन सकिन्छ। संविधान र कानुनमा त्यो दुविधा छैन। त्यसो हो भने त निर्वाचन आयोगले मिति घोषणा गरेर सरकारसँग समन्वय गरेर निर्वाचनका लागि मिति तोक्दा त भइहाल्दो रहेछ नि त। यति सहज विकल्प रहेछ त तपाईँको कुरा सुन्दा त। एकदमै त्यो कुनै गाह्रो नै छैन। निर्वाचन आयोगले पनि आधिकारिक रूपमा यो संविधान र कानुन बाजिएको छ, यसमा के गर्ने भनेर परामर्श गरेको जस्तो मलाई लाग्दैन। अनौपचारिक रूपमा निर्वाचन आयोगका पदाधिकारी साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि पनि यो बाजिएको भन्ने कुरा त हामीले त्यसरी बाजिएको भनेर भनेका छैनौँ। हामी संविधान र कानुन बमोजिम नै अगाडि बढ्छौँ भन्नुहुन्छ। अब यो कुरा चाहिँ कसरी प्रचारमा आयो मैले पनि थाहा पाउन सकेको छैन अनि यो त्यसरी बाजिएको विषय होइन। अर्को एउटा यो जुन राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको जुन खालको विवाद सतहमा आइसकेपछि विभिन्न कोणबाट व्याख्याहरू भइरहेको छ। त्यति बेला के भनिँदैछ भने पदावधि सकिनु 1 महिना अघि निर्वाचन गर्ने ऐनको प्रावधान कार्यान्वयन नगर्दा संवैधानिक गतिरोध आउन सक्ने जोखिम हुँदैन र भनेर प्रश्न गरिएका छन्। त्यसमा तपाईँ के भन्नुहुन्छ?
आउँदैन। निर्वाचन सम्पन्न मैले अघि पनि भनिसकेँ, निर्वाचन सम्पन्न गरेर नवनिर्वाचित राष्ट्रपति बस्नुहुन्छ, कार्यभार सम्हाल्नुहुन्न। निर्वाचन त अगावै गर्नुपर्छ। 1 महिनाभित्र सम्पन्न गर्ने गरी मिति तोक्ने छ भनेर भनिएको छ। त्यसैले मिति तोक्ने कुरा हो त्यो निर्वाचन आयोगले। त्यसैले त्यो कार्यान्वयन गर्दाखेरि कुनै पनि दुविधा आउँदैन। अनिल, त्यस्तो अवस्थै छैन कानुन। अहिले सरसर्ती हेर्दा त माघ 29 गते भित्र हुनुपर्ने छ भनेर आम बुझाइ छ। त्यसो नहुँदा यो राष्ट्र प्रमुख जस्तो पदको निर्वाचन पनि यो सङ्कट व्यवस्थापन गर्नका लागि अन्तिम घडीमा हतार गर्नुपर्ने जस्तो त देखिँदैन? त्यो खालको सन्देश चाहिँ जाँदैन र? होइन, अन्तिम अवस्थामा हतार गर्नु हुँदैन भनेर नै त्यो कानुन व्यवस्था राखिएको नि। मात्रै यहाँ विवाद गर्न खोजिएको कुरा के हो भने, संविधान र कानुन राम्रोसँग नबुझिकन प्रचार गर्न खोजिएको कुरा के हो भने, नयाँ राष्ट्रपति निर्वाचित हुने बित्तिकै त्यसले शपथ ग्रहण गरेर कार्यकाल सुरुवात गरिहाल्छ भन्ने मान्यता बोकेर त्यो भाष्यका आधारमा यो विवादको सिर्जना गर्न खोजिएको हो। तर राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष शपथ ग्रहण नगरिकन नयाँ राष्ट्रपतिको कार्यकालको गणना नहुने हुनाले त्यो दुविधा छैन। त्यस्तो हुँदैन। निर्वाचन हुन सक्छ, निर्वाचन 1 महिना अगाडि हुन सक्छ। निर्वाचन हुने बित्तिकै कार्यकाल प्रारम्भ हुँदैन। शपथ ग्रहण गरेपछि मात्रै कार्यकाल प्रारम्भ हुने भएको हुनाले त्यो दुविधा छैन। मैले तपाईँसँग एउटा कुरा बुझ्न चाहेको नि, यो हाम्रो यस्तै खालको नियति हो कि के हो? हामीले कस्तो खालको संविधान बनायौँ? कहिले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने बेलामा पनि यस्तै संवैधानिक र कानुनी जटिलता आउने, कहिले संसदको कार्यकालको विषयमा पनि यस्तै खालको जटिलता आउने, राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा पनि यस्तै खालका विवादहरू उत्पन्न हुन्छ भने 2072 सालमा हामीले कस्तो खालको संविधान बनायौँ भनेर कसैले प्रश्न गर्यो भने के हुन्छ होला जवाब? होइन, यो स्थानीय तहको निर्वाचनको सम्बन्धमा चाहिँ त्यो केही दुविधाहरू किन थिए भने त्यो 3 चरणमा भएको थियो। कुन चरणलाई पहिलोचोटिको चरण मानेर कार्यकाल प्रारम्भ गर्ने भन्ने विषयमा दुविधा भएको थियो। त्यो संविधानको दुविधा नै थिएन। संविधान मूल कानुन हो। संविधानले निर्देश गरे बमोजिम त्यसपछि अरू कानुनहरू बन्छन्। जसरी राष्ट्रपतिको कार्यकालको सम्बन्धमा अहिले म भनिरहेको छु, हामी भनिरहेका छौँ कि 5 वर्षको कार्यकाल हुन्छ भनिसकेपछि त्यो 5 वर्ष त पुरा गर्न दिनुपर्छ। त्यसै गरी स्थानीय तहको निर्वाचनको सम्बन्धमा पनि तोकेको कार्यकाल पुरा हुन दिनुपर्छ। तर ऐनमा आएर ऐनले के भनिदियो, स्थानीय तह निर्वाचन ऐनले भने पटक पटक निर्वाचन भएको छ भने चाहिँ पहिलो निर्वाचित भएको मितिबाट नै कार्यकाल प्रारम्भ हुन्छ भनेर त्यो दुविधाको अन्त्य गरिदिएको थियो। तर स्थानीय तहको निर्वाचन योभन्दा अघिल्लो निर्वाचन 3 चरण हुँदा तेस्रो चरणमा मध्य प्रदेशमा तेस्रो चरणमा मात्रै भएको थियो। पहिलो चरणमा निर्वाचन भएको, वैशाखमा निर्वाचन भएको कार्यकाल पो 5 वर्ष पुग्यो त हामी असारमा भएको, साउनमा भएको त कसरी 5 वर्ष पुग्यो र भन्ने त्यो एउटा तर्क उठेको थियो। तर त्यसलाई कानुनले नै प्रश्न पारेको थियो। पहिलो चरणको लागि नै मान्यता दिनुपर्छ है, जतिसुकै चरण भएको भए तापनि भनेर उठेको थियो। त्यसैले कानुन र संविधानको विषयमा बहस हुनु, छलफल हुनु त्यो नराम्रो कुरा होइन, आफैमा राम्रो कुरा हो। र कानुन र संविधानका बीचमा असङ्गतपूर्ण अवस्था छ, एक आपसमा बाजिएको अवस्था छ भने विधायिकाले वा निर्वाचन सम्पन्न गर्ने सबै निकायहरूले संविधानलाई फलो गर्नुपर्छ र संविधानसँग बाजिएका सबै कानुनहरू बाजिएको हदसम्म स्वतः अमान्य हुन्छ भनेर संविधानको धारा 1 मा नै लेखिएको छ। त्यसैले हामीले व्याख्या गर्दा संविधान मूल कानुन हो। त्यो मूल कानुनमा जे कुरा छ त्यसैलाई आधार मानेर नै गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यस्तो हुन सक्छ, कानुन बनाउँदाखेरि पार्लियामेन्टले संविधानको कुरालाई पर्याप्त ध्यान नदिकन वा संविधानमा भएको प्रावधानलाई गलत व्याख्या गरेर कानुनमा त्यस्ता व्यवस्थाहरू गरिएका हुन सक्छन्। यदि त्यस्तो भयो भने त्यो सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसलाई निर्क्युल गरिदिन्छ। त्योभन्दा अगाडि नै त्यो कानुन कार्यान्वयन गर्ने सम्बन्धित निकायले संविधान अनुकूलको व्याख्या गरेर अगाडि बढ्यो भने त्यो विवाद पुनः सर्वोच्चमा गयो भने पनि त्यसको केही अर्थ लाग्दैन। अघि तपाईँले भनेको विवाद पनि स्थानीय तहको निर्वाचन यो 5 वर्ष पुगेन हाम्रो कार्यकाल भनेर स्थानीय तहमा निर्वाचित मध्य प्रदेशका जनप्रतिनिधिहरूले मुद्दा हाल्नु भएको थियो। सर्वोच्चले मानेन, यो मुद्दा म मान्दिनँ, तिमीलाई म कारण देखाउ आदेश नै जारी गर्दिनँ, यो प्रश्न छ भनेर खारेज गरिदियो। त्यसैले कानुन कार्यान्वयन गर्ने निकायहरूले, निर्वाचन आयोग लगायतका निकायहरूले नै संविधान अनुकूलको व्याख्या गर्नुपर्छ। कथम कदाचित त्यो व्याख्या गरेनन् भने अदालतले यसको निर्क्युल गर्छ। यदा कदा लोकतन्त्रमा त्यस्तो हुने गर्छ, कानुन र संविधानको व्याख्यामा तलमाथि पर्न सक्छ। त्यो कसले कसरी व्याख्या गर्यो भन्ने कुरा प्रधान हुन्छ, तर त्यसको समाधान गर्ने मेकानिजम पनि फेरि लोकतन्त्रले
जन्माइदिएको हुनाले यसमा त्यति धेरै हामीले टाउको दुखाउनु पर्दैन अनिलजी। हजुर भट्टराईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा श्रोताहरूको बाँकी प्रश्न लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। The headliners. ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी संविधानविद टीकाराम भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद अनिलजी। मसँग दुईवटा श्रोताका प्रश्न छ, प्रतिनिधिमूलक प्रश्नहरू छन्। ती मध्ये मैले केही राख्न चाहेँ र सुरुमा कुलेश्वरबाट रविराज थापाले सोध्नु भएको छ, विपक्षी दलको टुङ्गो नलागेसम्म त संवैधानिक परिषदले पनि पूर्णता नपाउने भयो नि होइन र भनेर सोध्नु भएको छ। त्यो प्रश्न सही नै हो। विपक्षी दलको नेता चाहिँ संवैधानिक परिषदको पदेन सदस्य हुने भएको कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेताको टुङ्गो नलागिकन संवैधानिक परिषदको बैठक बस्न सक्दैन र त्यसको तत्काल अप्ठ्यारो अवस्था के छ भने मुलुक लामो समयदेखि म एउटा न्यायपालिकासँग आबद्ध व्यक्ति भएको हुनाले प्रधान न्यायाधीश चाहिँ लगभग 1.5 वर्षदेखि खाली छ हाम्रो मुलुकमा। संसारमा कहीँ पनि यस्तो हुँदैन। प्रधान न्यायाधीश जस्तो पद पनि रिक्त रहने जुन परिकल्पना नै गरिएको हुँदैन, त्यो रिक्तताको अवस्था छ। त्यसले गर्दाखेरि अविलम्ब यो विवादको समाधान हुनुपर्छ र यो विवादको समाधान गर्न अदालत र सभामुख धाउनुपर्ने अवस्था कांग्रेस आफैले त्यसको अन्त्य गरिदिनुपर्छ र कांग्रेसले मैले हिजो यो गल्ती गरेँ, गल्ती गरेपछि सुधार्नु त्यसलाई राम्रो हुन्छ, गल्ती गरेर त्यसलाई सहर बस्नु भन्दा मैले गल्ती गरेको हुनाले अहिले म चाहिँ अब प्रमुख प्रतिपक्षी दलको रूपमा बस्छु र यो सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु भनेर संसदीय र संवैधानिक व्यवस्थालाई सुचारू गरेर कांग्रेसले त्यो महानता देखायो भने राम्रो हुन्छ र अविलम्ब कांग्रेस स्वयंले त्यो व्यवस्था गरिदियो भने यो विवादको चाँडै निर्कुल हुन्छ र संवैधानिक परिषदले पनि पूर्णता प्राप्त गर्छ। काठमाडौँ महाराजगञ्जबाट सुनिता लोहनीले सोध्नु भएको छ, वर्तमान राष्ट्रपतिले फेरि पनि राष्ट्रपति बन्न पाउनुहुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यो चाहिँ संविधानले दुईचोटि निर्वाचित भइसकेपछि फेरि तेस्रो चोटि राष्ट्रपति बन्न सक्ने व्यवस्थालाई रोकेको छ। वर्तमान राष्ट्रपति यो संविधान जारी भइसकेपछि यसभन्दा अगाडि नै दुईचोटि निर्वाचित भइसक्नु भएको छ। त्यसो भए हुनाले उहाँलाई रोक्छ र यो राष्ट्रपति जस्तो गरिमामय पदमा अब निर्वाचित भइसकेपछि अनि फेरि निर्वाचित हुन त्यो चाहिँ कहीँ पनि मान्छेहरूले असल प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरूमा संविधानले रोकेको छैन भने पनि दोस्रोचोटि राष्ट्रपति हुने कुरा चाहिँ एक्सेप्सनल हुन्छ र अधिकांश जनताको बीचमा एकदमै पपुलर छ अथवा उसले मात्रै यो हेड अफ द स्टेटको भूमिका निर्वाह गर्न सक्छ, अरू मान्छे त्यो लेभलको छैनन्। सम्पूर्ण राजनीतिक दलहरूको आस्था र विश्वासभन्दा माथि उठेर त्यसले देशको नेतृत्व लिन सक्छ भन्ने मान्यताका आधारमा कहीँ कहीँ मुलुकहरूमा त्यस्तो देखिन्छ। नभएदेखि संविधानले नरोके पनि एकचोटि हेड अफ द स्टेट भइसकेपछि अर्कोचोटि हेड अफ द स्टेट हुनलाई मान्छेहरू किन चाहँदैन भन्दा पहिलो कार्यकालमा मैले जुन हाइट गेन गरेँ दोस्रो कार्यकालमा त्यसबाट खस्किएँ भने मेरो अहिलेको जुन पपुलारिटी छ, जुन हैसियत छ, जुन जनताले मलाई विश्वास दिएका छन् त्यो विश्वास चाहिँ खस्किन्छ भन्ने डरले मान्छेहरू फुकी फुकी पाइला चाली चाली दोस्रो कार्यकालमा जान रुचाउँदैनन्। त्यो मान्यताका आधारमा हामीले पनि संविधानमा चाहिँ अधिकतम 2 कार्यकाल राखेका छौँ। अब यो संविधान रहउन्जेलसम्म अहिलेको वर्तमान राष्ट्रपतिले फेरि तर तर्कहरू के गरिँदैछ भने अघिल्लो संरचना र अहिलेको संरचना फरक हो, प्रादेशिक संरचना आइसकेपछि भन्ने कोणबाट पनि व्याख्या भएको कारण यो खालका प्रश्नहरू उत्पन्न भएका होलान्। त्यो कुनै कानुनी र संवैधानिक प्रश्न नै होइन, संरचना थियो कि थिएन भन्ने होइन। यो संविधान जारी भइसकेपछि 2 पटक निर्वाचित भन्ने छ। अहिलेको राष्ट्रपति अब 2 चोटि नै पहिलोचोटि पनि निर्वाचित हुनुभयो र अहिले पनि निर्वाचित हुनुभयो। मतदाता को थिए भन्ने कुरा यसले परिभाषा गरेन। यदि त्यस्तो संविधानको भाषा हुन्थ्यो, संविधान निर्माताहरूको त्यो मनसाय हुन्थ्यो भने, तर पहिलोचोटिलाई चाहिँ यसरी गणना गरिने छैन भन्ने कुरा लेखिएको हुन्छ संविधानमा। हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसरको लागि कान्तिपुर रेडियोलाई धेरै धेरै धन्यवाद। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र जीवन भट्टराई अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।
सहरको एक छेउमा एउटा साँघुरो सडक थियो। उत्तर पूर्व तन्केको त्यस सडकलाई पक्की सडक भनिन्थ्यो, तर त्यसको पक्कीका खाटा उकिएर त्यो विरूप छ्याके अनुहार जस्तो देखिन्थ्यो। सडकको किनारै किनार एक मान्छे गहिरो खाडल खनिएको थियो। विकासजीवी दया सागरहरू त्यो खनाइलाई विकास भन्दथे र सहरमा विकासको गति खुबै चर्को थियो। विकासजीवी दया सागरहरू त्यो खनाइलाई विकास भन्दथे र सहरमा विकासको गति खुबै चर्को थियो। कम्तीमा पनि वर्षमा 2-3 पल्ट सहरको विकास हुन्थ्यो। सडक खनिन्थ्यो, सडक पुरिन्थ्यो, फेरि खनिन्थ्यो, फेरि पुरिन्थ्यो अनि फेरि खनिन्थ्यो र फेरि पुरिन्थ्यो। नाला पानीदेखि समर बहादुरसम्म कथाकार खगेन्द्र सङ्ग्रौलाको कथा हो। यही कथाको एउटा अंश उठाएर आजको सुसेलीको ढोका खोलेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको प्रारम्भ गरिसकेको छु मैले। आज खगेन्द्र सङ्ग्रौलाको यो कथा दिन खोजेको छु मैले। नाला पानीदेखि समर बहादुरसम्म भनेर खगेन्द्र सङ्ग्रौलाले चोटिलो कथा लेख्नु भएको छ यसरी। सहरको एक छेउमा एउटा साँघुरो सडक थियो। उत्तर पूर्व तन्केको त्यस सडकलाई पक्की सडक भनिन्थ्यो, तर त्यसको पक्कीका खाटा उकिएर त्यो विरूप छ्याके अनुहार जस्तो देखिन्थ्यो। सडकको किनारै किनार एक मान्छे गहिरो खाडल खनिएको थियो। विकासजीवी दया सागरहरू त्यो खनाइलाई विकास भन्दथे र सहरमा विकासको गति खुबै चर्को थियो। कम्तीमा पनि वर्षमा 2-3 पल्ट सहरको विकास हुन्थ्यो। सडक खनिन्थ्यो, सडक पुरिन्थ्यो, फेरि खनिन्थ्यो, फेरि पुरिन्थ्यो अनि फेरि खनिन्थ्यो र फेरि पुरिन्थ्यो। जति खने पनि र जति पुरे पनि विकासे खाडलभित्र दुईटा जलधारा बीचबीचमा अड्कँदै पाइप फुटाउँदै र चुहुँदै मन्द गतिमा बग्थे। एउटा थियो सफा भनिने खानेपानीको फोहोर धारा र अर्को थियो पवित्र बागमती विष्णुमतीतिर सोझ्याइएको दिशा पिसाबको धारा। त्यही सडकबाट एउटा साँघुरो धुले गल्ली देब्रेतिर जान्थ्यो। गल्लीको मुखैमा मनाङ्गे साउको क्याम्पाको 3 मान्छे अग्लो पर्खाल बाहिर पर्खालकै आडमा एउटा सानो घर थियो। साउको पर्खाललाई लम्तीमा पारेर बनाइएको त्यो घरको लम्बाइ थियो चान्चुन 12 फिट र चौडाइ 5 फिट। काँचो इँटाको गारो, टिनका पाप्राको छानो, ढोकै अगाडि खानेपानीको तुरतुरे धारो। त्यो एक कोठे घरमा 5 जनाको परिवार बस्थ्यो। समर बहादुर त्यस घरको रानो थियो। ऊ रिक्सा चलाउँथ्यो। उसकी जहान काँचो उनका डल्ला पार्थी। उसका कुमकुमसम्म आइसकेकी उसकी छोरी फ्लेमी धुनको तालमा आमालाई काम सघाउँथी। जेठो छोरो स्कुल जान्थ्यो। कान्छो छोरो हर वखत चकचक गर्दै रडाको मचाइरहन्थ्यो। त्यो सानो घरमा घर नाउँ गरेको त्यो झ्याल बेगर कँध्यारो दुलामा परिवारका सबै अङ्गहरू परिपूर्ण थिए। त्यही दुलाको एक कुनामा धुवाको दमनकारी साम्राज्यमुनि साँझ बिहान खोले खाँडो पाक्थ्यो। त्यही साँघुरो चौडाइमा ज्यान तेर्स्याउँदै ती 5 प्राणी चिसो भुइँमा घुर्थे। जेठो छोरो त्यही दुलामा धमिलो टुकीमुनि पाठ गोप्थ्यो। छोरी चाहिँ फिल्मी पट्ठापट्ठीहरूका 2 पैसे प्रेम लीलाहरूका तस्बिर हेर्दै आफैलाई लाज लाग्ने के कुरा कल्पिन्थी। अनि समरबहादुर त्यही दुलामा जहानसँग माया प्रीतिका लीलाहरू रच्थ्यो। जीवन जस्तो त थिएन, तैपनि जस्तो थियो त्यो चलिरहेको थियो। समरबहादुरको घर पछाडि अलि पर दायाँतिर एउटा अजङ्ग ठुलो चिनिया इँटाको बडो धक्लाग्दो घर थियो। त्यो घरमा डेरा बस्न एक दिन एक जोडा गोरागोरी आए। त्यता जाने बाटो त्यही धुले गल्ली थियो। बडा बडा गाडीमा खेपका खेप सामान ओसारेको समरबहादुरले चकित र लोभी आँखाले हेर्यो। उसका मनमा एउटा कुराले साह्रै खुल्दुली जगायो। त्यो के भने एक परिवार डेरा सर्दा त्यत्रा गाडीमा तिनले के ओसारेका होलान्। मोज मस्ती साथ नै सही, एक परिवारको जीवन चलाउन त्यतिको के चाहिन्छ। तर्कना गर्दा गर्दै ऊ गोराको चोक अगाडिको फलामी ढोकामा पुग्यो। उसले देख्यो गाडीबाट सामान झिक्नेहरू झिक्दा छन्, मिलाएर राख्नेहरू राख्दा छन्, भित्र थन्क्याउनेहरू थन्क्याउँदा छन्। नाना रङ्गका नाना साइजका बाकस छुँदैमा मैलका दाग लाग्लान् जस्ता
बडा बडा मुलायम गलैँचा, नाना बान्कीका कुर्सी टेबुल, नाना थरीका मेसिन। समरबहादुरले त्यसरी हेर्यो जसरी लाटाले पापा हेर्छ। लेखककै भाषामा बोलेको हुँ मैले। समरबहादुरले त्यसरी हेर्यो जसरी लाटाले पापा हेर्छ। खैरे बजिया त हुनुसम्मको धनी पो रहेछ। थुक निल्दै समरबहादुरले गम्यो। केलाई चाहिँदा हुन् त्यतिका सामान। त्यही बेला गोराका आँखा झट्ट समरबहादुरमाथि परी। ऊ फटाफट फलामे ढोकातिर आयो। त्यहाँ को हो? समरबहादुरलाई आँखाले सर्क तौलिँदै गोराले सोध्यो। समरबहादुर अतालियो। गोरा के अङ्ग्रेजी बोल्दैछ? हँ, त्यहाँ को हो? म। समरबहादुरले आतेशको भावमा जवाब दियो। को म छिमेकी समरबहादुर। के चाहन्छ? केही होइन, त्यसै हेरिया। हेर्नु पर्दैन। गोरा फलामे ढोका नेरै आइपुग्यो। समरबहादुर एक पाइलो पछि सर्यो। अब नजिक नजिक तिनका आँखा जुधे। समरबहादुरलाई अलिअलि डर लाग्यो। जिल्लिएका आँखाले उसले गोराको अनुहार छाम्यो। शुद्ध ढाडे बिरालाका जस्ता आँखा, अबिर घसे जस्तो नाक, अबिर घसे जस्तो नाक, अबिर घसे जस्तो नाक, अबिर घसे जस्तो नाक,